र यो महामारीबाट बस्नका लागि सबैले नै गम्भीरतापूर्वक चाहिँ आफ्नो दायित्व भूमिका निर्वाह गर्न जरुरी छ र यो क्रममा कोभिड-19 को महामारी क्रममा अब सुरक्षा निकाय पनि फ्रन्टलाइनमै चाहिँ नि संघर्षरत छ त्यस्तै स्वास्थ्यकर्मी चिकित्सक नर्स र अझ मिडियाकर्मीको पनि यसमा धेरै ठुलो भूमिका रहेको छ तपाईहरु पनि फ्रन्टलाइनमा बसेर काम गर्नुभएको छ र फ्रन्टलाइनमा रहेका साथीहरुको सुरक्षा को व्यवस्था गर्ने दायित्व पनि राज्यको हो र हामीले चाहिँ समुचित व्यवस्थापन गर्नुपर्दछ र आवश्यक ठाउँमा सरकारले बजेट व्यवस्थापन गर्ने खर्च गर्ने उनीहरूलाई समुचित चाहिँ प्रोत्साहित गर्नलाई भत्ता दिने उनीहरू उपचारका लागि गम्भीर बन्ने सम्बोधन गर्ने त्यो काम हामी सबैले मिलेरै गर्नुपर्छ सरकारले पनि गम्भीरै भन्छ अब हाम्रो चाहना के भन्दाखेरि व्यवस्थापिका कार्यपालिका न्यायपालिकाको शक्ति सन्तुलन र पृथ्वीकरणको सिद्धान्तमै हामी उभिएका छौँ अब त्यो अवधारणामा व्यवस्थापिकाको अब विधि निर्माण गर्ने कानुन बनाउने दायित्व हो त्यसलाई हामी सम्मान गर्छौँ र सरकारले त्यसको चाहिँ नि कार्यान्वयन गर्ने हो पालना गर्ने हो अब न्यायपालिकाले आवश्यकता अनुसार चाहिँ तपाईँलाई त्यसको व्याख्या गर्ने हो त्यस कारणले जनप्रतिनिधि संस्था सङ्घीय संसद या प्रतिनिधि सभा राष्ट्रिय सभा या प्रदेश सभा र स्थानीय सरकारहरू पनि सक्रिय बनुन् र आफ्नो चाहिँ नि विधि निर्माण गर्ने भूमिकामा चाहिँ नि अग्रसरता लिएर अगाडि बढोस् है भन्ने हाम्रो चाहना छ त्यस अन्तर्गत कस्ता कस्ता अध्यादेशहरू आएका छन् होइन र त्यसका बारेमा हामी छलफल गर्छौँ र हाम्रो चाहना छ यो व्यवस्थापिका संसदलाई बढीभन्दा बढी सक्रिय बनाउन सकियोस् कानुन निर्माण गर्ने क्रममा सरकारले चाहिँ नि राम्रै सोचेर लग्या होला हुन्छ तर त्यहाँ जनप्रतिनिधिहरूको बिचबाट अझै त्यो परिष्कृत भएर आउँछ त्यो मुलुकको लागि पनि जनताको लागि अझै बढ्दा त्यो उपयोगी हुनसक्छ हुन्छ त्यस कारणले नै यो व्यवस्थापिकाको विधि निर्माणको भूमिकालाई हामी सबैले आत्मसात गरेको त्यसैमा उभिएको हामी जनतामा जनप्रतिनिधिको चाहिँ नि आधारशिला रहन्छ भने जनप्रतिनिधिको आधारशिलामा सरकार हुन्छ त्यहाँले यो सरकार चाहिँ नि जनप्रतिनिधि संस्थाहरूलाई व्यवस्थापिका संसदलाई प्रतिनिधि सभालाई राष्ट्रिय सभालाई सम्मान गर्दछ र त्यसलाई बढी गतिशील र क्रियाशील बनाउनेतर्फ चाहिँ नि हामी लागिरहन्छौँ अनि संसदमै आउनुपर्छ भन्ने हाम्रो धारणा थियो चाहना थियो र अहिले अगाडि बढिसकेको छ त्यसमा हामीले विज्ञहरूसँग सल्लाह गर्छौँ प्रशासकहरूसँग सल्लाह गर्छौँ र त्यसको चाहिँ नि के छ त्यो सीमाहरू कानुनी प्रक्रियाहरू के छन् संवैधानिक प्रक्रिया के छन् त्यसको चाहिँ नि अध्ययन गरेर अनि संवैधानिक कानुनी र अहिलेको वस्तुस्थितिलाई ध्यानमा राखेरै हामीले चाहिँ निर्णय लिन्छौँ।